नमस्ते साथीहरु, आरडी फिल्म्स च्यानल में तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुलाई नेपालको वित्तीय व्यवस्था, आर्थिक अवस्था, राजनीतिक प्रपंच र सामाजिक परिवेश को विषय में चर्चा गर्न गइरहेको छु। आज को दिनसम्म हामीले यो देश बारे के बुझेका छौं भने, यो देश में जीवन धान्ने सम्भावना छैन, अवसर शून्य छ र सुविधा नगण्य छ। हजारौं हजार युवाहरूले नचाहँदा नचाहँदै पनि मलेसिया र खाडी मुलुकहरूमा काम गर्न जानु परेको छ, ताकि नेपालमा रहेका परिवार आफूले पठाएको पैसाबाट सहज साथ जीवन निर्वाह गर्न सकुन्। विश्वमा नेपाललाई एउटा गरीब देश मानिन्छ। नेपालका बासिन्दा पनि स्वयंलाई गरीब देशका जनता मान्दछन्। यद्यपि सबैलाई थाहा छ, प्राकृतिक सुन्दरतामा नेपाल विश्वका धनी देशको कोटीमा पर्छ। प्राकृतिक सुन्दरताको अवलोकन र उच्च शिखरहरू चढ्ने रोमाञ्चकतालाई सहज र सुलभ बनाउँदै विश्वका मानिसलाई आकर्षित गर्न सक्ने हो भने देशको अर्थतन्त्र सबल बन्दै नेपाल विश्वको एउटा धनी देश भएको गर्व गर्न हरेक जनताले पाउने थिए। किनभने एउटा उदाहरणका रूपमा बेलायतलाई लिन सकिन्छ। बेलायतको प्रमुख आर्थिक स्रोत पर्यटन पनि हो। विश्वभरिबाट लन्डन घुम्न आउने पर्यटकहरूले पुरै बेलायतको अर्थतन्त्रमा ठूलो टेवा दिने गर्दछन्। हामीले थाहा पाउनु पर्ने कुरा यति मात्र हो, लन्डनको कुनै पनि सौन्दर्य प्राकृतिक होइन, सबैका सबै मानव निर्मित हुन् र निर्माण गर्न शताब्दियौँ लागेको थियो। निर्माण गरिएको सुन्दरताबाट देशको अर्थतन्त्र सबल हुन सक्छ भने प्रकृतिले उपहार दिएको सुन्दरताको उपयुक्त समायोजन गरेर नेपाल किन धनी हुन सक्दैन? तर उपयुक्त समायोजनको कमी भएको कारणले नै यो देशको अर्थतन्त्र सबल हुन सकेको छैन। नेपालीले आफू धनी भएको गर्व गर्न पनि सकेका छैनन्। युएई, कतार, मलेसिया, मोरक्को जस्ता कैयौँ देश छन् जहाँ मानव निर्मित संरचनाका कारण दीर्घकालीन धनी हुन सकिने गर्वलाई सुरक्षित गरिएको छ। कुनै बेला ती देशहरू पनि उजाड, बन्जर र जङ्गली उपनामले ग्रसित थिए र गरिब कलाइन्थे। आज तिनै देशहरू विश्वभरिका मानिसलाई उद्देश्यमूलक ढङ्गले देशमा आकर्षित गर्दै दिन प्रतिदिन धनी बन्दै गएका छन्। लाखौँ युवाहरू उच्च शिक्षाको नाममा अमेरिका, क्यानाडा र अस्ट्रेलियातिरै पलायन भएका छन्, ताकि भविष्यमा कुनै अभाव, असहजता र दुर्गति नहोस्। तर नेपाल देश यो भूमि त्यति काम नलाग्ने नै हो त कि सबैलाई यो भूमि छोडिहालु भन्ने रहरले गाँजेको हो? के यहाँ सम्भावना नै नभएको हो? हाम्रो देश यति धेरै पिछडिएको छ कि हामीले हरेक कुरामा अरूकै निर्भरता खोजिरहेका हुन्छौँ, र झट्ट हेर्दा सांस्कृतिक रूपले धनी, व्यवहारिक रूपले ठाँटिलो र व्यवहारमा रबाफिलो र दिनचर्यामा ठाँटिलो देखिने नेपाली जनता गरिब देशका जनता हुन् भनी पत्याउन गाह्रो पर्छ। नेपाल भन्दा पाए एकैछिन नेपालतर्फ नै ध्यान दिउँ। प्राकृतिक सौन्दर्यमा लट्ठिएर दृश्यावलोकन गर्न नेपाल आउने वा उच्च शिखर चढेर रोमाञ्चित हुने विश्वभरिका मानिसहरूको संख्या लन्डन वा दुबई हेर्न जाने मानिसहरूका संख्याभन्दा बढी हुने थियो, यदि ती मानिसहरूको यहाँ बिताइने दिनहरू सहज र सुविधायुक्त र अनुकूल हुन्थ्यो भने। सहज, सुविधायुक्त र अनुकूल नभएका कारण हरेक विदेशीले नेपालमा एउटै कुराको अनुभूति गर्दछन्, त्यो हो राज्य संयन्त्रले जनतालाई मनमानी ढङ्गले धनी हुन फुक्का छाडिदिएको पो हो कि? जस्तो कि एकातर्फ राज्य संयन्त्रबाट सहज हुनुपर्ने सरकारी सेवा, यातायात, बिजुली, खानेपानी, सुरक्षाको अभाव प्रत्यक्ष देखेका हुन्छन् भने अर्कोतर्फ सेवाभन्दा ज्यादा कमाउने ध्याउनमा लागेका प्रत्येक जनता आफ्ना व्यवसायबाट रातोरात धनी हुने मानसिकताका साथ लुट्न र छिन्न आतुर भएको विदेशबाट नेपाल आएका पाहुनाहरूले देखेका हुन्छन्। The biggest scam here in Nepal is the friendly local scam. You think you've met a friendly local, but at the end it ends up taking you to like an overpriced, expensive art school or just outright asking you for money. त्यसै कारण पर्याप्त सेवा नपाएको, असहज दिनचर्या भएको र ठगिएको अनुभव बटुलेर फर्किने गरेका हुन्छन् प्रशस्त खर्च गर्न नेपाल आएका विदेशीहरू। तर नेपाल र यो भूमि संरचना र पूर्वाधारमा धेरै गरिब छ। यसको कारण राज्य र यसका सञ्चालक र यसका संयन्त्रहरू नै हो भनेदेखि फरक पर्दैन। नेपालमा राज्य संयन्त्रको अधीनमा यातायात छैन, न त रेल सेवा, न बस सेवा, न त केबल कार, न मोटर ढुङ्गा। खानेपानीको सहज आपूर्ति त्यस्ता सहर, नगर, गाउँ बस्तीमा छैन जहाँ विदेशीहरूले प्रशस्त खर्च गर्न सक्छन्। नेपालका लगभग सबै कुराहरू राज्य संयन्त्रको नियन्त्रणमा छैन।
आफ्ना जनताको आधारभूत आवश्यकताको पर्वाह नगरी राज्यले नियन्त्रण ठुक्का गर्दै हरेक निकाय मुठीभर माफियाको अधिकारमा छाडेको छ। यसैले राज्यले सेवा दिने नियतले कुनै निकायलाई कायम राख्न सकेको छैन। तर नाफा कमाउन र चाँडो धनी हुन हरेक निकायमा सर्वसाधारणको तछाड मछाड भने बढ्दै गएको देखिन्छ र नियन्त्रण मुठीभर माफियाले लिएको हुन्छ। चाहे खाद्यान्न उत्पादन होस् वा उद्योग धन्दा, शैक्षिक संस्था होस् वा सेवा प्रदायक कार्यालयहरू, सबैमा राज्य संयन्त्रको नियन्त्रण शून्य प्राय छ। हरेक जनतामा धनी हुनका लागि सङ्घर्ष र सक्षम नै धनी हुन सक्ने सिद्धान्तको विकास भएको देखिन्छ। पर्यटन व्यवसाय, पर्यटकलाई सेवा र पर्यटकबाट आमदानी पनि कि त सर्वसाधारण कि त माफियामा सीमित भएको छ। राज्य संयन्त्र देखाउने दाँत भएको छ। राज्य गरिब हुँदै गएको छ र जनता धनी हुँदै गएका छन्। विदेशी नागरिक सर्वसाधारणबाट ठगिनु भनेको गरिबीको कारणले हो। तर ठगी प्रक्रिया सङ्गठित हुनु र माफियाद्वारा ठगी प्रक्रियाको सञ्जाल बनिनु र त्यसमा राज्य संयन्त्र नै लागि पर्नु देशको स्तर खस्किएको बुझाउँछ। प्रशस्त सम्भावना भएर पनि ठगी र सुरक्षाको कमीको कारण पर्यटकीय आमदानी घट्नुले देशको अर्थतन्त्रमा ठुलो प्रभाव पारेको हुन्छ। यस्तो हुनुमा देशमा विद्यमान दण्डहीनता हो र शासक वा सञ्चालक समेत सम्पत्तिकै जोहोमा लाग्नु पनि यसैको परिणाम हो। धनी देशमा नेपालको जस्तो परिपाटी देखिँदैन। जनताको आधारभूत आवश्यकताको परिपूर्तिका लागि राज्य संयन्त्र जिम्मेवार हुन्छ। चाहे खान पाउने अधिकार होस् वा बस्न पाउने अधिकार होस्, जस्तो कि मानव विद्युत कसरी उत्पादन गर्ने र सबैलाई पुर्याउने चिन्ताको कुरा हुँदैन जनताको। राज्य संयन्त्रले कसरी उत्पादन गर्छ र मागको आपूर्ति गर्छ कुनै जनताले थाहा पाउँदैनन्। खानेपानी र चुल्हामा आउने ग्यास समेत राज्य संयन्त्रले कहाँबाट ल्यायो र दियो जनताको सरोकारको कुरो हुँदैन। जनताको सरोकार भनेको खपत भए अनुसार तोकिएको मोल तिर्नु मात्र हो। चाहे महानगरीय रेल हुन् वा राष्ट्रिय रेल, जनताको लगानीले निर्माण भएका हुँदैनन्। न त कुनै मल, सुपर स्टोर वा कार्यालय भवन एकजनाको सम्पत्तिले ठडिएको हुन्छ। भीमकाय अट्टालिका वा जनसाधारण बस्ने फ्ल्याट जनताले धनी हुने उद्देश्यले बनाएका हुँदैनन्। विदेशमा अस्पताल, स्कूल र सार्वजनिक सवारी साधन कुनै एक जनताको हुँदैन, सबै राज्य संयन्त्रको अधीनमा हुन्छ र सेवा दिनका लागि सञ्चालित हुन्छन्। लन्डन, दुबई र क्वालालम्पुरमा त्यस्तै देख्न सकिन्छ, जहाँ धेरै भन्दा धेरै नेपाली गएका छन्। कुनै नेपालीले त्यस्तो छैन भन्न सक्दैन। सेवा दिएर नै ती निकायहरूले औधी कमाएका छन् र देशलाई धनी बनाएका छन्। सबै नेपालीले देखेका कुरा हुन्। कतार एयरवेज एउटा ज्वलन्त उदाहरण हो, जुन विश्वको राम्रो आमदानी गर्ने वायु सेवा हो। त्यस वायु सेवाले कतारको सम्पूर्ण आमदानीमा अतुलनीय योगदान दिने गरेको छ। हरेक निकायमा जनता भनेको सेवा दिने कर्मचारी मात्र हुनुपर्छ। उसको आधारभूत आवश्यकतालाई राज्यले प्राथमिकताका साथ ध्यान दिनुपर्छ। भविष्यमा बिरामी हुनबाट बस्न अहिले धनी बन्न उक्साउनुको सट्टा बिरामी भए उपचार हुन सक्ने वातावरण राज्यले दिनुपर्छ। भविष्यमा बालबच्चा पढाउन अहिले धनी बन्न उक्साउनुको सट्टा बालबच्चाको पढाइ खर्च नगरी पूरा हुन सक्ने वातावरण राज्यले दिनुपर्छ। भविष्यमा घर बनाउन अहिले धनी बन्न उक्साउनुको सट्टा सजिलै घर उपलब्ध हुन सक्ने वातावरण राज्यले दिनुपर्छ। त्यसो भएमा मात्र जमिनमा जनताको अधिकार घट्नेछ र राजमार्ग बनाउन अर्थात् सरकारी संरचना बनाउन राज्यले जनताबाट जमिन किन्नुपर्ने बाध्यता हट्नेछ। जनता राज्यको सेवक हुनेछन् र सेवा दिन आतुर हुनेछन्। राज्यले अथाह कमाउनेछ र जनता धनी देशका जनताको पगरी लगाउनेछन्। यहाँ शासक वा सञ्चालक पनि जनता नै भए, आखिर उनीहरू पनि आम जनताबाट नै सञ्चालक भएका हुन्। तैपनि आम जनताको आवश्यकतामाथि अलिकति ख्याल गरेर सम्पत्ति जो नगर्नुपर्ने व्यवस्था गरिदिन सकेको भए भविष्यमा आउने सञ्चालकहरूले सम्पत्ति जोमा ध्यान दिँदैन थिए। ठग र भ्रष्टलाई कारवाही गरेर देशको अर्थतन्त्रलाई बलियो बनाउने थिए। किनभने मुठीभर माफियाले देशका हरेक जग्गा जमिनलाई आफ्नो नियन्त्रणमा राखेर राज्यको संरचनाका लागि चाहिने बेलामा राज्यले किन्नुपर्ने अवस्थाको सिर्जना भएको छ। नेपालमा पनि जनतालाई धनी हुन रोक्न के कति कारणले धनी हुनुपर्ने बाध्यता भएको छ। राज्य संयन्त्रले खोजी गर्नुपर्छ र त्यसलाई निर्मूल गर्न आधारभूत आवश्यकतामा फिक्री गर्नु नपर्ने वातावरण बनाउनु पर्ने हुन्छ। प्राकृतिक सुन्दरतालाई अवलोकन गर्ने र उच्च शिखर चढेर रोमाञ्चित हुन चाहने विदेशीहरूका लागि सेवा दिने भावनाको विकास हुनुपर्छ। यातायात, विद्युत, अस्पताल, स्कूल, खानेपानीमा सम्पूर्ण तवरले राज्य संयन्त्रको मात्र अधीनता बनाउनु पर्ने हुन्छ। त
तब मात्र नेपालीले धनी देशका सम्पन्न जनता हुने गर्व पाउने छन्। त्यसो त हर कोही धनी हुन चाहन्छ र यसकारणले धनी हुन चाहन्छन् कि प्रशस्तै खर्च गर्न सकियोस्। नेपालमा सामान्य जनता कर्मचारीदेखि लिएर राज्यका उच्च पदस्थ सञ्चालकसम्मलाई आफ्नो आम्दानीले खर्च गर्न पुग्दैन। जस्तो कि पारिवारिक सदस्य अस्वस्थ भए उपचार गर्नमा खर्च पुग्दैन, छोराछोरीको स्कुल फीका लागि खर्च गर्न पुग्दैन, राम्रो वासस्थान भाडा लिएर बस्न खर्च पुग्दैन, घर किन्न खर्च पुग्दैन, गाडी किनेर सवार हुन खर्च पुग्दैन। त्यही खर्चको जोहो गर्न र भविष्यको निश्चिन्तताको लागि सञ्चय गरेर राख्न धनी हुने आवश्यकता देखिएको छ। नियमित आम्दानीबाट बाहिर गएर कुन तरिकाले धनको सञ्चय गर्न सकिन्छ त्यस तरिका अप्नाएको देखिन्छ, चाहे त्यो गैर कानुनी होस्, ठगी होस्, घोटाला होस्, राष्ट्रघाती सम्झौता नै किन नहोस्। उद्योग कल कारखानामा मजदुर र मालिक बीच राजनैतिक पार्टीले द्वन्द्वको यस्तो बीज रोपे जसले केराको बोट गवारो किराले नष्ट गरे जै त्यो उद्योग कल कारखानालाई नै ध्वस्त पारे। आज हामी आम जनमानसको चेतनामा त्यस कुराले कुनै असर पारेको छैन। आज राज्य सरकार र यसका संयन्त्र कुनै त्यस्तो बाह्य शक्तिको प्रभावबाट अचेत भएको छ, निहित स्वार्थ र फाइदाको प्रलोभनले ग्रसित भएर निजी कलेज, स्कूल र निकायलाई ध्वस्त पार्न अग्रसर छ। यो तपाईँ हामी आम जनताले गम्भीर भएर सोच्नुपर्ने विषय हो। तर निजीलाई ध्वस्त नपारी सरकारी वा सामुदायिकको विकास हुँदैन भन्ने सोचका कारण जनमानसले यो कुरामा गम्भीरता नलिएको हुन सक्छ। तर भएका सरकारी र सामुदायिकलाई धराशायी गरेर निजीलाई प्रोत्साहन गरिएको थियो भन्ने कुरा पनि बिर्सिनु हुँदैन। अब देशको प्रधानमन्त्री र राष्ट्रपति नै धनको जोमा लागेका हुन्छन् भने देशको नीति नियम कानुन अनुशासन र सुशासन बड्खालोमा नै जाकिन्छ। तब त सामान्य जनता पनि जसरी भए पनि धनकै जोहो गर्न उक्सिएका हुन्छन्। कुनै व्यक्ति प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, मेयर बन्छ भने त्यो बन्नु नै उसको जीवनको ठुलो उपलब्धि हो, त्यो नै उसको सबैभन्दा ठुलो धन हो। जनताले गरेको भरोसा, विश्वास र समर्थन बाहेक पनि यदि ऊ धन जगेना गर्नमै लिप्त हुन्छ भने इतिहासले सबै हिसाब किताब त गर्ने नै छ। राज्य संयन्त्रले प्रोटोकल यो बनाएको हुन्छ कि राष्ट्रका सञ्चालकले देशमा उत्पादित वस्तुको उपयोग गरेर देशलाई विदेशमा चिनाओस्, तर देशका सञ्चालक र उनका नातेदार लुई भिटन, रोलेक्स, डाक्टर मार्टिन जस्ता विदेशी ब्रान्डमा लालायत भएको र त्यस लाखौँ करोडौँ पर्ने चिनिस उपभोग गर्नमा राष्ट्र सम्पत्ति अपचलन गर्ने र राष्ट्रघाती सम्झौता गर्ने गरेको देखिन्छ भने रोजा साझा जनता त त्यसै उक्सिरहेकै हुन्छ। आफूले विदेशमा रगत पसिना गरेर कमाएको सम्पत्ति नातेदार र पारिवारिक सदस्य मार्फत विदेशै पठाइरहेका हुन्छन्। जनतालाई धनी हुन नउक्साउन उनीहरूको आधारभूत आवश्यकता घाँस, बाँस, कपास र उपचारमा चिन्ताग्रस्त हुनु नपर्ने वातावरण राज्य संयन्त्र र यसका सञ्चालकले तय गर्नुपर्ने हुन्छ। तब मात्र सञ्चालक ऊ आफै पनि राष्ट्र सम्पत्ति अपचलन र राष्ट्रघाती सम्झौताबाट सचेत हुने गर्छन्। राज्य संयन्त्रका पदाधिकारी र सञ्चालकहरू धेरै नै बदनाम भएका छन् यो देशमा। हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू, हामीले बेचेकै हो। वास्तवमा सबै क्षेत्रको उत्तिकै विकास हुन आवश्यक छ, सबैमा समान नीति र नियमन गर्न आवश्यक हुन्छ। त्यो हुनुपर्ने भनेको राज्य स्तरबाट हो। समग्रमा सबैलाई साथ लिएर अघि बढ्दा मात्र देशको अर्थतन्त्र बलियो हुन्छ भन्ने कुरा जनमानसले बुझ्न आवश्यक छ। नेपाली काङ्ग्रेसले त्यो कल कारखाना बेच्यो जुन कल कारखाना चलाउनको लागि नेपाली जनताको करबाट त्यसको स्यालेरी दिइरहेको थियो। आज त्यो कल कारखाना नबेचेको भए आज तपाईँ हामी जति पूर्वाधार र सडक थियो त्यस्तो खतम भइसक्थ्यो। हो ल, हामीले बेच्यौँ, गलत गर्यो, त्यसो भए त अर्को सरकार आयो नि, चालु गर्न सक्नु पर्थ्यो नि, सक्यो। यति निस्तवरले खुलेआम देशको सम्पत्ति बेचेकोमा गर्व गर्ने राज्य सञ्चालनका ठेकेदारलाई काबुमा ल्याउने, सही बाटो देखाउने र दण्ड दिने राज्य संयन्त्र नहुनु नै यो देशको विडम्बना हो। चाहे घर होस् अथवा उद्योग कल कारखाना अथवा राष्ट्र नै किन नहोस्, उचित व्यवस्थापन, निर्देशन र नेतृत्वले चल्ने हो। यी ठेकेदारका कुरा सुन्ने हो भने देशमा ऋणको भार बढ्यो भने हामीले देश नै बेचिदियो भनी गर्व गर्नेछन् यी ठेकेदारहरूले। कुनै दिन आफू अनुकूल नियम कानुन बनाउँदै देशलाई खोक्रो बनाएका छन् यिनीहरूले,
सधैँ सधैँ विदेशी शक्ति राष्ट्रको हितमा नीति नियम कानुन बनाउन उनीहरूबाट सम्पत्ति आर्जनको कोसिसमा लागिरहेका हुन्छन्। यो कुरा सर्वसाधारणले बुझ्न जरुरी छ ताकि भावी पुस्ताले पनि जान्न सकुन्। आफू धनी हुने कोसिसमा राष्ट्रलाई परनिर्भर बनाएका छन् यिनीहरूले, जनतालाई गुलाम बनाएका छन्, देशलाई लिलामीको बाटोमा लगेका छन्। हामी सबैजना सचेत हौँ। हवस् त दर्शकबिन, आजको लागि यति नै। र तपाईँहरूसँग बिन्ती यो छ कि तपाईँहरूले अहिलेसम्म यो आरडी फ्लिप्स च्यानल्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक बटन थिचेर बेल बटन पनि थिच्नु होला। धन्यवाद।